जो सरकारमा रहन्छ त्यसको आफ्नो धर्म हुँदैन। उहाँले संविधानको कुरा गर्नुभयो, संविधान नमान्नु त सो त चाहिँ देशद्रोही नै हुन्छ, कुनै पनि कार्यक्रम गर्न पाइँदैन भन्ने जुन अभिव्यक्ति आएको छ, अनि त्यो कुरालाई लिएर उहाँले के भन्नुभएको भन्दाखेरि यदि कसैले त्यस्ता अभिव्यक्ति दिन्छ भने त्यसलाई त्यो चाहिँ संविधान विरोधी हो, संविधान विरोधी हुनु भनेको देश विरोधी हो। राष्ट्रिय समाज सरकारसँग यो अपिल गर्छ किन हाम्रा मानिसहरूलाई यसरी सताइयो त सरकार। यहाँ धर्म परिवर्तन अपराध होइन, धर्म परिवर्तन भन्दा असल कुरा हो भने सबैले धर्म प्रचार गर्नुपर्छ, संसारका सबै मानिसले धर्म प्रचार गर्यो भने यहाँ पुलिस पनि चाहिँदैन, कानुन चाहिँदैन, केही पनि चाहिँदैन, सब मानिस धर्मको बाटो हिँड्यो भने त यो देशै स्वर्ग जस्तो हुन्छ नि त। धर्म निर्विशेषता भनेको परम्परादेखि चलिआएको धर्म संस्कृतिलाई बचाउने भन्ने कुरा त्यहाँ लेखिएको छ संविधान, त्यो चाहिँ त्यो खास धर्म निर्विशेषताको अर्थसँग कुनै मेल खाँदैन। क्रिस्चियन कम छौँ त्यसैले हेला गर्छन्, प्रश्न कुरा अब हामीलाई दोस्रो दर्जाको नागरिकमा यो देशले हेरिरहेको छ, यो देशका शासकहरूले त्यसरी हेरिरहेका छन्। स्वागत छ हजुर तपाईँले, धन्यवाद। विशेष गरिकन सुजन किरातीज्यूले बोल्नुभएको अभिव्यक्तिलाई तपाईँ कसरी बुझ्नुहुन्छ? सुरुमा त सारा समस्त पापी मानिसहरूको निम्ति, मानिसहरूको मुक्ति र उद्धारको लागि आजभन्दा 2000 वर्ष पहिले मानिस चोला लिएर संसारमा मुक्तिदाता यसपेस आउनुभयो। उहाँको जन्मोत्सवमा, जन्मोत्सवको अवसरमा समस्त मानव जातिलाई र हाम्रो देश नेपालका सम्पूर्ण जात जाति भाषा धर्म समुदायका सम्पूर्ण मानिसहरूलाई म सुख शान्ति समृद्धि र शान्तिको लागि प्रार्थनासहित मेरो शुभकामना छ। र अहिलेको जल्दो बल्दो एउटा इस्यु आएको सुदन किराँतीको जुन अभिव्यक्ति छ, विशेष गरी उहाँ संस्कृति मन्त्री पनि हुनुहुन्छ, संस्कृति मन्त्री हुनुभएको हुनाले एउटा कल्चरसँग सम्बन्धित भएको हुनाले अनि उहाँ चाहिँ क्रिस्चियनले गरेको अनि क्रिसमस कार्यक्रममा उहाँ आउनुभयो, उहाँको आउनु राइट पनि हो, कर्तव्य पनि हो, किनभने उहाँ देशको अभिभावक हो। विशेष गरिकन उहाँले बोलेको अभिव्यक्ति म कुरा त्यो कुरामा आउँदैछु हजुर, अनि उहाँको अधिकार हो, कर्तव्य हो, किनभने उहाँ देशको अभिभावक, सबै जात जाति भाषा धर्म समुदायको अभिभावक हो। उहाँले उहाँले त्यति बेला आफू सुरुमा स्पष्टीकरण आफूले के दिनुभएको छ भन्दाखेरि जो सरकारमा रहन्छ त्यसको आफ्नो धर्म हुँदैन, किनभने कुनै धर्मसँग सम्बन्धित भयो भने आफ्नो धर्मलाई अलिकति संरक्षण गर्ने, अर्को धर्मलाई दमाउने हुनसक्छ, त्यसैले म कुनै पनि धर्मको होइन। र यो देशमा संविधानको धारा 3 मौलिक हक सम्बन्धी व्यवस्था छ, त्यसमा धर्म निर्विशेषताको कुरा लिएको छ, अनि विभिन्न धर्मावलम्बीहरूले आफ्नो धर्म अवलम्बन गर्न पाउने, धर्म परिवर्तन गर्न पाउने, त्यसपछि सार्वजनिक ठाउँमा सभा सम्मेलन गर्न पाउने, त्यो स्वतन्त्रताको हकको बारेमा सबै कुरा त्यहाँ प्रष्ट रूपमा लेखिएको छ। अनि यदि क्रिस्चियनहरूलाई यो देशबाट लखेट्नुपर्छ, क्रिस्चियनहरूलाई यो देशमा स्थान दिनु हुँदैन, उनलाई राज्यको सेवा सुविधा दिनु हुँदैन, उनलाई कुनै पनि कार्यक्रम गर्न पाइँदैन भन्ने जुन अभिव्यक्ति आएको छ, अनि त्यो कुरालाई लिएर उहाँले के भन्नुभएको भन्दाखेरि यदि कसैले त्यस्ता अभिव्यक्ति दिन्छ भने त्यसलाई त्यो चाहिँ संविधान विरोधी हो, संविधान विरोधी हुनु भनेको देश विरोधी हो, देशद्रोही हो, त्यसलाई कानुन अनुसार त्यसलाई सजाय दिनुपर्छ, जेलमा हाल्नुपर्छ भन्ने कुरा उहाँले भन्नुभएको। तर उहाँको केही भाषागत समस्या अथवा भाषाको व्याकरणको समस्या, किनभने उहाँ किराँती समुदायबाट आएको हुनाले अलिकति पुरै व्याख्या गरेर बोल्न मिल्दैन, व्याख्या गरेर बोल्न नमिल्ने भएका कारणले उहाँले सर्टकटमा भन्दाखेरि त्यसलाई एउटा त्यो उहाँको बोलाइलाई अतिरञ्जित गरेर अनि उल्टा सुल्टा व्याख्या गरिएको छ कुरामा, त्यति उहाँले राम्रो बोल्नुभयो। विशेष भिडियोमा आइरहेको छ उहाँले बोलेको कुरा, क्रिस्चियन नमान्यो भनेपछि संविधान विपरीत हो, संविधान मान्दैन भने देशद्रोही हो, यदि देशद्रोहीलाई चाहिँ अनि पक्रिएर जेल हाल्नुपर्छ भन्ने उहाँको विशेष ठाडो एउटा अभिव्यक्ति छ नि, त्यहाँनिर आम रूपमा भिडियोमा देख्न सकिन्छ, यो चाहिँ विशेष गरिकन उहाँको कस्तो प्रकारले उहाँले बोल्नुभएको? त्यो त मैले अघि भनिसकेँ, किन भन्दाखेरि उहाँ देशको अभिभावक, उहाँको संविधान कार्यान्वयन गर्नु र संरक्षण गर्नु त्यसको उहाँको जिम्मेवारी कर्तव्य हो, त्यो भएको हुनाले उहाँले के भन्नुभयो भन्दाखेरि संविधान नमान्ने मान्छे देशद्रोही हो, किनभने क्रिस्चियन पनि यो देशको नागरिक हो, होइन क्रिस्चियन पनि राष्ट्रवादी हुन्, यसको मतलब होइन कि राप्रभा मात्रै राष्ट्रवादी, राजावादी मात्रै राष्ट्रवादी होइन नि त, राष्ट्रवादी त यो देशमा जन्मेका सबै मानिसहरू राष्ट्रवादी हुन्, अनि ती राष्ट्रवादी मानिसहरू जो क्रिस्चियन छन्, आस्थामा येशु ख्रीष्टलाई आफ्नो मुक्तिदाता र उद्धारकर्ता भनेर अवलम्बन गरिरहेका छन्, तिनीहरूलाई अनि तिनीहरूले अवलम्बन गर्न पाइँदैन, तिनीहरूले यो देशमा बस्न पाइँदैन भन्ने संविधान विपरीतका कुरा गर्नेहरू संविधान विरोधी हुन्, संविधान विरोधीहरू देशद्रोही हुन्, तिनलाई कानुन अनुसार कारवाही गर्नुपर्छ भन्ने उहाँले सन्देश दिनुभएको, त्यो सत्य बोल्नु भएको, उहाँले त्यो सही बोल्नु भएको। अहिले पछिल्लो समयमा नेपालमा इसाईलाई चाहिँ आक्षेप लाग्ने गरिरहेको छ,
क्रिश्चियनहरूले चाहिँ पैसामा धर्म परिवर्तन गराउँछन्। यो सत्य हो त नेपालको? यो एउटा कुरा के हो भने क्रिश्चियनहरूले धर्म परिवर्तन गराउँदैन, धर्ममा हिँड्न सिकाउँछ। हजुर, अब यहाँ नेपालमा धर्म प्रचार गर्नु भनेको अपराध ठानिन्छ, त्यो कानुन त्यस्तो बनाएका छन्। तर कानुनमा के लेख्नुपर्ने थियो भने धर्म प्रचार गर्नुपर्छ भनेर लेख्नुपर्ने थियो। जस्तै क्रिस्चियनले के गर्छ भन्दाखेरि एउटा जाँड खाने मानिसलाई जाँड नखा भन्छ, एउटा रक्सी खाने मान्छेलाई रक्सी नखा भन्छ, जुवा खेल्ने मान्छेलाई जुवा नखेल भन्छ, व्यभिचार गर्नेले जुवा व्यभिचार नगर भन्छ, अनि त्यसपछि हत्या हिंसा गर्नेले हत्या हिंसा नगर भन्छ, अनि त्यसलाई ख्रिस्टको सन्देश सुनाएर ख्रिस्टको प्रेम प्रकट गरिदिएर अनि उसलाई ऊ ख्रिस्टको बाटोमा हिँड्यो भने ऊ समाजको सबै मानिस हुन्छ। कहाँ धर्म परिवर्तन गराएको छ त? धर्म परिवर्तन गराएको छैन, छैन कि धर्ममा हिँडाएको छ। हजुर, हो, धर्ममा हिँडाउनु पर्ने सबै सबै नेपालीको सबै मानव जातिको कर्तव्य हो। त्यो चाहिँ यहाँ धर्म परिवर्तन अपराध होइन, धर्म परिवर्तन भन्दा असल कुरा हो नि। सबैले धर्म प्रचार गर्नुपर्छ, संसारका सबै मानिसले धर्म प्रचार गर्यो भने यहाँ पुलिस पनि चाहिँदैन, कानुन चाहिँदैन, केही पनि चाहिँदैन, सब मानिस धर्मको बाटो हिँड्यो भने त यो देशै स्वर्ग जस्तो हुन्छ नि त। त्यसैले किन धर्म नै? अनि पैसा खाएर परिवर्तन गराउँछन् भन्ने कुरा छ नि। यो पैसा खाएर यदि परिवर्तन गर्ने भए अहिले यो देशका सबै नेता राप्रपाका, इभन राप्रपाका नेता पनि क्रिस्चियन नै हुन्छ। किन भन्दाखेरि नेपाली पैसा पनि एक हात बढी अगाडि बढ्छन्, अनि त्यसैले यहाँ पैसाको कुरै छैन भनिन्छ। हाम्रो रूपमा चाहिँ क्रिस्चियनहरूलाई चाहिँ विदेशबाट डलरका डलर पैसा आउँछ, त्यसपछि पैसा बाँडेर गरिबहरूलाई चाहिँ उनीहरूले एउटा घाँसबासको अनि कपासको आश्वासन दिएर धर्म परिवर्तन गराउँछन् भन्ने यो विशेष यो चाहिँ आम रूपमा चाहिँ अनि यो प्रश्न उठ्ने गर्छ। के छ विदेशबाट डलर आएकै छ? संयुक्त राष्ट्रसङ्घले पैसा दिन्छ, युएनले पैसा दिन्छ, वर्ल्ड भिजनले पैसा दिन्छ, सबै कुरा नेपाल सरकारले ल्याएको छ डलर, हामीले कहाँ ल्याएको छ? उनीहरू नेपाल सरकारका मान्छेहरू पहुँचमा छन्, उनीहरू ल्याएका छन्। अनि अब सामाजिक सेवा सङ्घ संस्थाहरूमा जोडिएका क्रिस्चियनहरूले अनि दार्ती निकायहरूसँग समन्वय गरेर पैसा ल्याउँछन्, विकास भएको छ, के बिग्रिया छ? यहाँ औषधि उपचार गर्छन्, अनि स्वास्थ्य क्षेत्रमा राम्रो भएको छ, स्कुलहरू बनाउँछन्, शिक्षा क्षेत्रमा उन्नति भएको छ, के बिग्रिया छ त? त्यो पैसा त उनीहरूले पनि ल्याउनु, सामाजिक संशोधन समन्वय गरेर सबैले ल्याउँ अनि देश विकास गरौँ, राम्रो गरौँ, तर भ्रष्टाचार नगरौँ भन्ने मेरो एउटा अनुरोध हो सबैसँग। भनेपछि हामी राष्ट्रिय इसाई समाजका अध्यक्षज्यूसँग हामी फेरि एउटा प्रश्न गर्नेछौँ, विशेष गरिकन अहिले फेरि पनि त्यही प्रश्न छ सुदन किराँतीको विषयमा। उहाँले बोल्नुभएको अभिव्यक्ति जुन प्रकारले चाहिँ बोल्नुभएको छ त्यसलाई लिएर उहाँलाई कसैले चाहिँ उहाँ पास्टर पनि हो, इसाईको एउटा एजेन्डा पनि हो, विदेशी दलालो पनि हो भनेर चाहिँ भन्ने गर्छन्। विशेष गरिकन उहाँले बोल्नुभएको जो अभिव्यक्ति छ त्यो अभिव्यक्ति कस्तो छ? तपाईँ एउटा राष्ट्रिय इसाई समाजको एउटा नेतृत्व भएको व्यक्तिको कारणले गर्दाखेरि इसाई समाजको तर्फबाट तपाईँले त्यसलाई कसरी व्याख्या गर्नुहुन्छ, कसरी विश्लेषण गर्नुहुन्छ, आम रूपमा कसरी तपाईँलाई स्पष्टीकरण दिनुहुन्छ? यसरी हेर्नुपर्दा उहाँ देशको मन्त्री भएको नाताले अभिभावक हो, र उहाँ कोही मण्डलीको पास्टर पनि होइन, धर्म प्रचारक पनि होइन, एउटा शुभकामना दिनको लागि इसाईहरूको बिचमा उहाँहरूलाई निमन्त्रणा गरेको अवस्थामा उहाँहरू त्यहाँ हुनुहुन्थ्यो, र उहाँलाई विदेशी दलाल अनि भनेर विभिन्न आक्षेप लगाएको छ। यो आफैमा उहाँ किराँत हो, उहाँले आफै भन्नुहुन्छ म इसाई पनि होइन, म धर्म पनि मान्दैन, म सबै धर्मलाई सम्मान गर्छु भनिरहनु भएको छ प्रस्तुतिमा। भन्दा त्यो उहाँले बोलेको जुन शब्द छ त्यसलाई बङ्ग्याएर उहाँहरूले जुन प्रकारको एउटा आक्षेप लगाइरहनु भएको छ, उहाँले संविधानको कुरा गर्नुभयो। संविधान नमान्नु त सो त चाहिँ देशद्रोही नै हुन्छ, या मैले नमान्दा पनि देशद्रोही, या अर्को व्यक्तिले मान्दैन भने त्यो देशद्रोही नै हुन्छ। भनेपछि हिन्दू जो पनि छन्, अरू धर्मावलम्बी छन्, उनीहरूले के संविधान नमानेपछि उनीहरू देशद्रोही नै हुन् भनेर चाहिँ संविधानले भन्छ त उनीहरूलाई? अब यही त फरक छ, इसाईहरूले चाहिँ कानुनी रूपमा जहाँ गइरहेका छन्, नेपालको कानुनलाई पालन गरिरहेका छन्, तर पनि विभिन्न प्रकारले आक्षेप लगाइरहेको छ। तर हिन्दू साथीभाइ दाजुभाइहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई म यो क्रिसमसको शुभकामना पनि भन्छु, उहाँहरूलाई परमेश्वरले आशीर्वाद दिनुभएको होस् पनि भन्छु, र विशेष गरेर उहाँहरूले संविधानलाई मेच्दाखेरि अनि उहाँहरूलाई केही फरक पर्दैन भनौँ, त्यो एक प्रकारको उहाँहरूले विजय सम्झनुहुन्छ। अनि जुन प्रकारले उहाँहरूले जुन प्रस्तुति गर्नुभएको छ दिनुभएको छ सुदन किराँती हाम्रो मन्त्रीजीको विषयमा, उहाँले त संविधानको वकालत गर्नुभएको हो, अरू विषयमा त त्यहाँ केही कुरै छैन। उहाँले भन्नुभएको छ
क्रिस्चियन धर्म मानेन भने उसलाई जेल हाल्ने हो, संविधान विपरीत उसले चाहिँ देशद्रोही काम गरिरहेको छ भनेर त्यहाँनिर भिडियोमा एकदमै चर्चाको विषय बनिरहेको छ। के यो उहाँले भनेको कुरा सत्य नै हो त? बहुधार्मिक देश भएको कारण धर्म निरपेक्ष देश भनेर चाहिँ घोषणा गरिएको छ कानुनमा, त्यो कुरा उल्लेख छ भने अब यो देशमा त हिन्दू पनि हुनुहुन्छ, मुस्लिम हुनुहुन्छ, बौद्ध हुनुहुन्छ, किराँत हुनुहुन्छ अनि इसाई हुनुहुन्छ, सबै सबैको देश हो नि त यो, भने उहाँ त एउटा सबै धार्मिक मानिसहरूको अभिभावक हो, राज्यको त धर्म हुँदैन नि। त्यस कारण उहाँले बोल्ने प्रस्तुति एकदमै सही छ, उहाँहरूले आक्षेप लगाउनु भयो। एउटा शुभकामना मन्तव्य दिन गएको व्यक्तिले इसाईको पक्षमा बोल्नु भएको कारण उहाँलाई इसाई दलाल विभिन्न प्रकारको आक्षेप लगाएको छ। यो मलाई लाग्छ यो तोडमोड गरेर उहाँलाई चाहिँ एउटा आरोप लगाउने अनि क्रिस्चियनको पक्षमा बोल्ने भनेर दोष मात्र लगाएको कुरा हो। भनेपछि उहाँको राजीनामा आम रूपमा बहालल प्रधानमन्त्री जो सुदन किराती हुनुहुन्छ उहाँलाई राजीनामा माग गरिरहेका छन्। आम रूपमा जनताले चाहिँ कमेन्टमा फेसबुकसँग सामाजिक सञ्जालमा हेर्नुहुन्छ भने कमेन्टको लोहिरो लागिरहेको छ कि उहाँले राजीनामा गर्नुपर्छ भनेर चाहिँ भनिरहनु भएको छ। के साँच्चीकै उहाँले राजीनामा गर्नुपर्छ त? उहाँको नैतिकताले उहाँलाई राजीनामा दिन पर्छ भन्ने कुरा छ त? मलाई लाग्दैन त्यस्तो। जसले सकारात्मक सोच लिएर उहाँको बोलेको प्रस्तुतिलाई राम्रो प्रकारले गहन प्रकारले हेरेको छ, सकारात्मक सोचले संविधानलाई शिरोपर गरेर नेपालको कानुनलाई मान्ने हृदय लिएर जसले उहाँको प्रस्तुति हेरेको छ उसले साँचो प्रकारले हेर्छ भने, स्वच्छ मनले हेर्छ भने त्यो गलत छैन। जसले आक्षेप लाउने कुरा इसाई विरोधी तत्त्वले अनि एक प्रकारको उहाँलाई तोडमोड गरेर इसाईहरूसँगै दोषी बनाउनु खोज्नु भएको उहाँहरूले, अरू केही पनि होइन, मलाई त्यस्तो लाग्दैन। हस्, हामी विशेष गरिकन संविधानमा पनि जानेछौँ। यो प्रश्न चाहिँ हाम्रो विशेष गरिकन राष्ट्रिय इसाई समाज समितिका संस्थापक अध्यक्ष अथवा लम्की नगर विकास समितिको पूर्व अध्यक्षज्यू जन्मजय भट्टराईजी हुनुहुन्छ, उहाँलाई विशेष गरिकन नेपालमा संविधान बनिरहेको छ जुन संविधानमा साझा फुलबारीको रूपमा त्यसलाई चिनिन्छ, नेपालमा बहुभाषी बहुधार्मिक अनि मान्य अनि विभिन्न धर्मावलम्बी मान्य व्यक्तिहरू छन्, संविधानमा सबैलाई चाहिँ अधिकार दिएको छ, विशेष क्रिस्चियनलाई मात्र किन विवाद गरिन्छ त? कुनै पनि नेता क्रिस्चियनको कार्यक्रममा आएपछि कुनै न कुनै विवाद हुन्छ, अथवा मेरो प्रश्न यो रहेको छ कि आम रूपमा क्रिस्चियन सम्प्रदाय अथवा सबै सम्प्रदाय धर्मावलम्बी भएका व्यक्तिहरूको लागि संविधानमा कस्ता कस्ता कुराहरू चाहिँ छन्? यसमा संविधानमा एक त अलिकति यो संसारकै नभएको एउटा नौलो व्याख्या गरिएको छ, त्यहाँ धर्मनिरपेक्षता भनेको परम्परादेखि चलिआएको धर्म संस्कृतिलाई बचाउने भन्ने कुरा त्यहाँ लेखिएको छ संविधानमा। त्यो चाहिँ त्यो खास धर्मनिरपेक्षताको अर्थसँग कुनै मेल खाँदैन। त्यो एक त त्यही अलिकति घुमाउरो पाराबाट क्रिस्चियनहरूलाई पनि दबाटमा राख्ने एक प्रकारको त्यो व्याख्या देखिन्छ, तर पछि मौलिकमा गएर हामीले हेऱ्यौँ भने त्यो के छ भने व्यक्तिको वैयक्तिक स्वतन्त्रताभित्र पर्ने एउटा धार्मिक स्वतन्त्रता पनि हो, जुनसुकै धर्मलाई अवलम्बन गर्न पाउने अनि व्यवस्था त्यहाँ लेखिएको छ, अनि सार्वजनिक ठाउँमा सभा सम्मेलन गर्न पाउने आफ्ना अभिव्यक्तिहरू राख्न पाउने व्यवस्था छ। र अहिले जो क्रिस्चियनहरूलाई यो खेदो गरिएको छ, विशेष गरी क्रिस्चियनहरू टार्गेटमा छन्। किन टार्गेटमा छन् त भन्दाखेरि यो चाहिँ कहिले पनि मानिसहरू धेरै जसो सत्यको विपक्षमा हुन्छ। क्रिस्चियनहरू एकदमै जो संसारको एकमात्र मुक्तिदाता र उद्धारकर्ता, जो स्वर्ग र पृथ्वीको बिचमा मानिसको बिचमा कुनै पनि अर्को परमेश्वरसँग मिलन गर्ने अर्को कुनै पनि बाटो छैन, येशू ख्रीष्ट मात्रै हुनुहुन्छ भन्ने कुरा जो सत्य हो, त्यो सत्य अनि मानिसहरूलाई पचेको छैन। अनि त्यो नपचेको कारणले गर्दाखेरि विभिन्न प्रकारका इसाईहरूले बोलेका कुरा, इसाईप्रति बोलिएका कुराहरू तोडमोड गरेर यहाँ यसको अलिकति अफवाह फैलाउने काम भएको छ। यो कुरा संविधान त अघि नेपाल राष्ट्रिय इसाई समाजको वर्तमान अध्यक्षलाई सोध्नुभयो के उहाँले राजीनामा दिनुपर्छ होला त भन्ने कुरा गर्नुभयो, उहाँले राजीनामा अब संसदै बहुमत भएर प्रधानमन्त्री हट्नुभयो अथवा प्रधानमन्त्रीलाई कहीँबाट त्यहाँ बाहिरबाट एकदमै प्रेस आयो भने प्रधानमन्त्रीले हटाउनुभयो भने अर्कै कुरा हो, नत्र भने उहाँले संविधानको पक्षमा बोलिदिनु भएको, संविधानको पक्षमा बोलेको, किनभने संविधानमा त्यही लेखेर धार्मिक स्वतन्त्रताको कुरा छ, धार्मिक स्वतन्त्रता जसले बुझेका छन् त्यही अनुसार
ख्रिस्ट येशूलाई अवलम्बन गरेर ख्रिस्ट येशूमा भएका मानिसहरूले एक ठाउँमा कार्यक्रम गरेर तपाईँहरूको यो अधिकार छ है, यदि तपाईँहरूलाई कसैले यो देशको देशद्रोही भन्छ, क्रिस्चियनहरूले यो देशमा बस्न पाउँदैनन्, अनि क्रिस्चियनलाई काट्नुपर्छ, मार्नुपर्छ, लखेट्नुपर्छ भनेर ठाउँ ठाउँमा खुकुरी देखाउनेहरू छन् होइन, तिनीहरू चाहिँ देशद्रोही, किनभने त्यसले संविधान मानेन, देशको कानुनलाई मानेन। हाम्रो धर्मशास्त्रमा के लेखेको भने हरेक प्रशासक परमेश्वरबाट नियुक्त हुन्छ र तिनीहरूका कानुनलाई मान, तिनीहरूले अख्तियार गरेको व्यवस्थालाई मान भनेर बाइबलमा लेखेको छ होइन। हामी त्यसरी पनि देशको कानुनलाई मान्छौँ। यदि पञ्चायतकालमा यो देशमा क्रिस्चियनहरूलाई खुल्याम खुल्याम संगति गर्ने अवसर थिएन, त्यति बेला भूमिगत रूपमा संगति गरे, बाहिर थिएन त कानुन माने, भूमिगत गर्नुको अर्थ त त्यति बेला कानुन माने हो नि त। अनि त्यसपछि बौद्धलाई आइसकेपछि ओपन रूपमा संगति गर्न पायो, ओपन रूपमा संगति गरे। अहिले धार्मिक सभा सम्मेलन गर्न पाउने सबै अभिव्यक्ति अनि दिन पाउने सबै स्वतन्त्र संविधानले व्यवस्था गरिरहेछ, अनि त्यो एउटा हामीले ती तत्त्व कुराहरू गर्नु भने संविधान कार्यान्वयन गर्नु हो नि त। भनेपछि संविधान कार्यान्वयन गर्दाखेरि अब क्रिस्चियन देशद्रोही, क्रिस्चियनलाई लखेट्नुपर्छ भन्छन्, अब त्यसको संरक्षण गर्नको लागि मन्त्रीज्यूले बोल्नुभयो, त्यसमा उहाँले राजीनामा दिनुपर्ने कुनै कारण छैन, नैतिकताको झन्वा त नैतिकताको बल पुगेको छ। भनेपछि अझै तपाईँलाई धेरैले हेरिरहनु भएको छ, विशेष संविधानमा कस्ता कस्ता प्रावधानहरू छन् जो चाहिँ धर्मलाई संरक्षण गर्नुपर्छ, सुरक्षा गर्नुपर्छ, विशेष गरी त अब यो क्रिस्चियन भनेपछि त अनि यो विदेशी धर्म भनेर भन्ने गर्छन्, तर संविधानमा चाहिँ यो नेपालमा पनि यो क्रिस्चियन धर्म छ है, यो धेरै वर्षदेखि शताब्दीदेखि नै चाहिँ नेपालमा छ, र संविधानमा कस्ता प्रकारका कानुनहरू छन् अनि क्रिस्चियन धर्महरूलाई चाहिँ उनीहरूलाई चाहिँ सुरक्षाको प्रतिनिधित्व गराउनुको लागि कस्ता कस्ता कानुन छन् के भनिदिनुहोस् न उहाँहरूलाई। अब एउटा कुरा त के हो भन्दाखेरि क्रिस्चियन भनेको धर्म होइन, पहिलो कुरा क्रिस्चियन जीवन, म हिजो पापको बाटो हिँड्थेँ, म पापको बाटो छोड्छु, छोड्नको लागि म ख्रिस्टको पछि जान्छु, म हिजो चोर थिएँ, मैले आज चोर नछोडेँ, म हिजो डकैती गर्थेँ, डकैती गर्न छोडेँ, व्यभिचार गर्थेँ, व्यभिचार गर्न छोडेँ, हत्या हिंसा गर्थेँ, हत्या हिंसा गर्न छोडेँ, र सिधै स्वर्गका परमेश्वरसँग मिलन गर्नको लागि हिँड्ने एउटा क्रिस्चियन मार्ग, क्रिस्चियन जीवन, क्रिस्चियन धर्म होइन पहिलो कुरा। अनि अर्को कुरा, संविधानमा के व्यवस्था छ भन्दाखेरि जुनसुकै धर्म समुदायका मानिसहरूलाई आफ्नो इच्छा आएको अनि आस्था अवलम्बन गर्न पाउने भन्ने कुरा प्रष्ट लेखिएको छ संविधानको कुरा। तर पछि यो मुलुकै बदलेर अहिले मुलुकी संहिता भन्ने आएको छ, अनि त्यसमा चाहिँ अलिकति क्रिस्चियनलाई टार्गेट गरेर क्रिस्चियनहरूलाई संविधानको खिलाफमा त्यो मुलुकी संहिता बनेको छ, संविधानको खिलाफमा छ, संविधानसँग बाँचेको कुरा छ। किन भन्दाखेरि कसैले धर्म प्रचार गर्यो भने अनि त्यसलाई 3 महिना जरिमाना, 3,000 रुपियाँ जरिमाना, 3 महिना कैद, यस्ता कुराहरू प्रावधान राखेको छ। विदेशी कसैले धर्म प्रचार गर्यो भने त्यसलाई ब्ल्याक लिस्टमा राख्ने अनि त्यसको देश निकाला गरिदिने, विभिन्न प्रकारका के अरे व्यवस्थाहरू गरिएको छ। त्यो क्रिस्चियनलाई टार्गेट गरेर बनाइएको छ, त्यो नितान्त त्यो मुलुकी संहिता खारेज हुनुपर्छ, किनभने संविधान कि त संविधान बदल्नु पऱ्यो, दुई तिहाई बहुमत ल्याएर संविधान बदल्नु पऱ्यो, त्यसपछि गएर त्यो मुलुकी संहिता त्यो लागू हुन्छ, नत्र भने अहिलेको संविधान अनुसार त्यो आज मुलुकी संहिता खारेज हुनुपर्छ, कुनै न कुनै बेला त्यो खारेज हुन्छ। भनेपछि अझै पनि नेपाली इसाई समाजमा सुरक्षाको प्रत्याप्ति छैन, सुरक्षा त छँदै छैन, सुरक्षा त अब कति बेला कसले मार्छ भनेको छ, कहिले कोही क्रिस्चियनले अनि यसो कृष्ण नाममा जयमसी लेखाएर तँलाई त देशद्रोही, तँ गणतन्त्रवादी हो, तँ हत्यारा हो, तँलाई मार्छौ काट्छौ भनेर कमेन्टका भइरहेका भइरहेका लेखिएका हुन्छन्। यसको मतलब त हृदयमा त दुष्टता छ नि मानिसहरूको, त्यो दुष्टता प्रकट भएको, जसको हृदयमा जे छ त्यही बाहिर आउने एउटा गिलासमा दुध छ भने निकाल्दाखेरि दुध आउँछ, त्यहाँ विष राखेको छ भने विषय आउँछ, अनि मानिसहरूका हृदय त कस्ता छन् क्रिस्चियनप्रति भन्ने त्यसैबाट पनि बुझिन्छ नि। विशेष गरिकन राष्ट्रिय इसाई समाजका अध्यक्ष चन्द्रबहादुर थापाज्यूसँग हामी फेरि पनि प्रश्नमा जोडिनेछौँ। विशेष गरिकन तपाईँ एउटा क्रिस्चियन समाजको एउटा वकालत गर्ने, क्रिस्चियन समाजलाई नेतृत्व गर्ने व्यक्ति हुनुहुन्छ, र अहिले चाहिँ तपाईँ एउटा राष्ट्रिय इसाई समाजको नेतृत्व गर्दै गर्ने क्रममा तपाईँले अहिले क्रिस्चियनको पक्षबाट कस्ता कस्ता कुराहरू चाहिँ सरकार समेत पुऱ्याउँछु अथवा सरकारले यो कुराहरू चाहिँ क्रिस्चियन जगतमा गरिदिनुपर्छ भन्ने कुरा के छ तपाईँको एजेन्डाहरू अथवा विचार? अब अहिलेको परिप्रेक्ष्यमा हेर्नुपर्दा हाम्रो एजेन्डा अब यो नेपाल राष्ट्रिय इसाई समाज आफैमा सरकारसँग दर्ता छ, नेपाल सरकारसँग, र नेपाल राष्ट्रिय इसाई समाजले देशभरि शाखा स्थापना गरेर अगाडि बढ्नेछ।
र इसाईको हकहितको निम्ति सरकारसँग विभिन्न तौर तरिकाबाट आफ्ना एजेन्डा अगाडि राख्नेछ, जस्तै ठाउँ ठाउँमा अनि यो हाम्रो कब्रिस्तान होइन, अनि ठाउँ ठाउँमा सभा हलहरू, अनि त्यसपछि गएर हकहितका कुराहरू छन्। अहिले पनि विभिन्न प्रकारका दोष दोषारोपण त भइरहेछ र हामीले यसरी एक्लै भएर यो देशमा हिँडिरहेका छौँ जस्तो हिजोको दिनमा हामीलाई लागेको थियो, तर अहिले हामी सरकारसँग भएर समन्वय गरेर होइन नेपाल सरकार नेपाल राष्ट्रिय समाज आफै पनि सरकारसँग अनि दर्ता गरेर देशव्यापी रूपमा हामी अगाडि बढ्नेछौँ र सरकार हाम्रो र हामी यो सरकारको जनता हो, हामी विदेशी होइन। हामीलाई नेपाली नागरिकता दिएको छ यो देशले, यो देशका शासकहरूले, भने त हाम्रो संरक्षणको जिम्मा पनि यो देशकै शासकले गर्नुपर्छ। त्यसकारण हामी नेपाल राष्ट्रिय सहायक समाज नेपाली भाषी मण्डलीहरूको निम्ति, विशेष दाजुभाइहरूको हकितको निम्ति निरन्तर सरकारसँग समन्वय गर्दै नेपालको कानुन अनुसार हामी त्यो कानुनलाई सिरोपर गर्दै मान्दै हामी अगाडि बढ्नेछौँ र सरकारसँग आफ्नो हक अधिकारका कुराहरू सदैव अनि लिनको लागि हामी अघि बढ्नेछौँ नेपाली राष्ट्रिय समाज। विशेष गरिकन सेम प्रश्न लम्की नगर विकास समितिका पूर्व अध्यक्ष जन्मजय भट्टाइज्यूसँग हामी त्यो प्रश्न सोध्नेछौँ। त्यही सेम प्रश्नलाई तपाईँले कसरी चाहिँ उत्तर दिनुहुन्छ? नेपाल राष्ट्रिय इसाई समाज दर्ता गर्दाखेरि हामीहरू एकसाथ भएर अनि धेरै मन्थन छलफल गरेर इसाई समाज दर्ता भएको छ। यसको मुख्य उद्देश्य के भन्दाखेरि, मण्डलीमा भएका विश्वासीहरू क्रिस्चियनहरू र राज्यको बिचको मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नको लागि यो स्थापना भएको हो। र अनि क्रिस्चियनहरूको क्रिस्चियनहरू कहाँ कहाँ क्रिस्चियनहरू जे कहाँ समस्या छन् कस्तो छ तिनीहरूको पैरवी गरिदिनुको लागि, तिनीहरूले राज्यबाट पाउने सेवा सुविधाको लागि उनीहरूलाई पैरवी गरेर त्यो पहुँचमा पुर्याउनको लागि राष्ट्रिय इसाई समाज दर्ता भएको हो। र यसमा अनि देशभरि छरिएका छरिएका जो मण्डलीहरू छन् तिनलाई एकतामा ल्याए अनि तिनीहरूलाई एउटा सशक्तिकरणको बाटोमा अगाडि बढाउन, र एउटा कुरा आत्मिक रूपमा बलियो बनाउन पनि हो, दोस्रो कुरा हामी पनि यो देशका नागरिक हौँ, यो देशको सम्पूर्ण पाइने सेवा सुविधा हामीले पनि लिनुपर्छ र यो देशको सरकारलाई सहयोग गर्नुपर्ने कुरा, स्थानीय पालिकालाई सहयोग गर्नु पर्ने कुरा, जे जति कुराहरू छन् त्यो म यो देशको सच्चा नागरिक भएकोले त्यो पनि मैले त्यो राज्यका विभिन्न संरचनाहरूमा मैले पनि सहयोग गर्नुपर्छ भन्ने कर्तव्य बोध गराउने र राज्यका सेवा सुविधा लिनको लागि तिनलाई सिकाउने अथवा पैरवी गर्ने उद्देश्य नेपाल राष्ट्रिय सेवा समाजको रहेको छ। त्यही अनुसार नेपाल राष्ट्रिय सेवा समाजले काम गर्छ, त्यही अनुसार मार्गदर्शन गर्छ। अब अन्तिम प्रश्न रहनेछ यो, विशेष अहिले नेपालमा अहिले पछिल्लो समयमा केही समय अगाडि जनकपुरमा पनि एकजना पास्टरलाई कालो मसम गाइएको थियो, जो कि त्यहाँका हिन्दूवादीहरूले भनौँ त्यहाँका हिन्दूको एजेन्डा बोकेर हिँडेका व्यक्तिहरूले उहाँलाई कालो मसो लगाएर त्यो जनकपुरमा एउटा एक प्रकारको एउटा गराइरहेका थिए। यस विषय प्रत्येक ठाउँमा प्रत्येक जिल्लामा प्रत्येक क्षेत्रमा चाहिँ हुन्छ र तपाईँहरू एउटा राष्ट्रिय सहायक समाजलाई पनि नेतृत्व गर्दै अगाडि जानुभएको छ र यस्ता यस्ता घटनाहरू नघट्नुको लागि अगाडि अनि भावी समयमा चाहिँ यस्ता घटनाहरू नघट्नुको लागि घटिहाल्यो भने त्यसलाई सरकार समक्ष पुर्याउँ अनि त्यसको समाधानको लागि के तपाईँहरूको उपायहरू भनेछ त्यसमा? यसको लागि यो महत्त्वपूर्ण प्रश्न छ। जस्तै नेपालमा क्रिस्चियनहरूलाई दुश्मन देख्ने चलन छ, म त यहाँ सबभन्दा जो हामी हिन्दूवादी हौँ भनेर जस्तै जो दाजुभाइ दिदीबहिनीहरूले भनिरहनु भएको छ, पहिलो कुरा त हामी पनि यो देशका नागरिक हौँ र तपाईँकै दाजुभाइ दिदीबहिनीहरू हौँ। मानवताको नाता भनेको धार्मिक नाता मात्रै हुँदैन, मानवताको नाता भनेको रगतको नाता हुनसक्छ, सिद्धान्तको नाता हुनसक्छ, समाजको नाता हुनसक्छ, विभिन्न काम व्यवसायको नाता हुनसक्छ, विभिन्न तपाईँ र हामी कहीँ कहीँ न कहीँ जोडिएका छौँ। त्यसो भएको हुनाले पहिलो कुरा त हामीलाई त्यसरी दुश्मन नदेख्नुहोस् भनेर हामी भन्छौँ। दोस्रो कुरा के हो भने, मैले आज पनि त्यहाँ इसाई समाजको जुन क्रिसमस कार्यक्रम भएको थियो त्यहाँ पनि भने तपाईँहरूलाई हामी प्रार्थना गर्छौँ अनि तपाईँहरू हामीलाई दुश्मन नदेख्नुहोस्, हामी म आत्मिक तौरले के भन्छु भने तपाईँको लागि हामी निरन्तर प्रार्थना गर्नेछौँ
अनि यसुले हामीलाई के भन्नुभएको छ भने एक कसैले एउटा गाला थाप्छ भने अर्को गाला थापिदियो। हामी त त्यसरी सहने मानिसौँ। म आत्मिक रीतिले एउटा पास्टरको हैसियत, म अहिले पास्टर पनि छु एउटा मण्डलीको, त्यसको हैसियतले चाहिँ म यसरी प्रस्तुत हुन्छु। तर राष्ट्रिय साई समाजको हैसियतले भन्दाखेरि, अनि यदि उहाँहरू त्यसरी जहाँ क्रिस्चियनहरूलाई खेदो सतावट गरिरहने कालोमुसो लगाइरहने त्यही त कुरा गर्दैछौँ, क्रिस्चियनहरूलाई पास्टरलाई खेदो सतावट गरिरहने कालोमुसो लगाइ लगाउने विभिन्न लाछलाहरूलाई गाली गलत गर्ने मार्छ भनेर धम्की दिने यो गर्नुहुन्छ भने देशको कानुन छँदैछ नि, देशको कानुन अनुसार पनि नेपाल राष्ट्रिय साई समाजले आफ्नो कार्य अगाडि बढाउँछ। अहिलेसम्म त्यस्ता व्यक्तिहरूलाई कारवाही भएको छैन, कहीँ पनि हामी न्युजमा देख्दैनौँ, जसले चाहिँ इसाईहरूलाई विरोध गर्ने, चर्च भत्काउने, उनीहरूको चाहिँ तसनस गर्ने यस्तो प्रकारका व्यक्तिहरू छन् अहिले पनि नेपालमा छन्, गरिरहेका छन्। त्यस्तालाई कानुनले कारवाही गरिरहेको छैन। त्यो चाहिँ यस्तो छ, हेर्नुहोस्, हाम्रो कानुनी संविधानमा व्यवस्था भएअनुसार अराजकहरूलाई त्यो कारवाही गरोस् भन्ने हाम्रो चाहना हो र माग पनि हो। र किन कारवाही गर्दैन भन्ने एउटा प्रश्न छ। हामी बाहुल हामी छैनौँ, हामी बाहुल्यतामा छैनौँ, क्रिस्चियन कम छौँ, त्यसैले हेला गर्छन्। प्रश्न कुरा हामीलाई दोस्रो दर्जाको नागरिकमा यो देशले हेरिरहेको छ, यो देशका शासकहरूले त्यसरी हेरिरहेका छन्, अनि त्यसैले हामीलाई यो गरिरहेको छैन। तपाईँ एउटा उदाहरण लिनुहुन्छ, अस्ति एउटा श्रीनिवास आचार्य भन्ने एउटा गुरुले अनि क्रिस्चियनहरूलाई, हिन्दू धर्म नमान्नेहरूलाई अनि यो यो खुकुरी लिनु छप्पाइदिनुहोस् त्यसको जिम्मा म लिन्छु भने सिधै लगे उनलाई गरी 500 प्रतिमा छुटकारा दिए। पोखराको एकजना पास्टर केशव आचार्य भन्नेले प्रभु येशु ख्रिस्टको नाममा कोरोना हटिजा भनेर प्रार्थना गरेको नाममा उहाँलाई कति 3 वर्ष जेलमा राखे अनि त्यसपछि फेरि मुद्दा लगाउँदैछन्, कति उहाँले धरुटी लगाएर छुट्नु भएको छ। यो विभेद छ, यो विभेद नहोस् भन्ने म यो देशको सरकारसँग, सरकारमा बसेका मानिसहरूसँग विशेष जोडदार साथ माग्ने गर्छु। यस विषयमा चाहिँ तपाईँको राष्ट्रिय साई समाजको नेतृत्ववान अध्यक्ष भएको कारणले, वर्तमान अध्यक्ष भएको कारणले गर्दाखेरि तपाईँ प्रश्न, तपाईँले अब यस्ता जुन समाजमा, क्रिस्चियन समाजमा यस्ता घटनाहरू नघटोस् भन्ने कुराहरू, यसलाई नघट्नको लागि, न्यूनीकरण गर्नको लागि तपाईँका के तपाईँका एजेन्डाहरू जुन पहल हुनेछ? यो विषयमा विशेष गरिकन हाम्रो सम्पर्कमा आउने जति पनि शाखा हामी स्थापित गर्नेछौँ देशभरि, र सरकारले हामीलाई सुरक्षा नदिन सक्ने अवस्था हुन्छ, जस्तै पीडामा परेका जतिजना पास्टरको विषयमा अहिले हजुरले केही छिन अगाडि भन्नुभयो, अनि त्यस्तो व्यक्तिहरूको विषयमा हामी एकदमै हामी वकालत गर्नेछौँ, किनभने देशव्यापी रूपमा राष्ट्रिय समाज अब एकदमै अगाडि बढ्नेछ र कानुनको पालना गर्दै, र अरूलाई पनि हामी यो भन्न चाहन्छौँ, अरू व्यक्तिहरू जो हुनुहुन्छ बिना कारण एउटा इसाईहरूलाई दोष आरोपण लगाउनुहुन्छ, विभिन्न कुराहरू गर्नुहुन्छ, उहाँहरूले पनि देशको संविधानलाई हेरेर मात्र इसाईहरूलाई सताइयोस् होइन, कालो मुसो लगाइयोस् होइन, त्यो कालो मुसो एउटा बहुमत छ भनेर एक्लो पारेर मान्छेले जे पनि गर्ने प्रविधिहरू अहिले चलिरहेको छ त्यो संविधानको विरुद्ध पनि हो होइन। कसैको आस्थामा चाहिँ आक्रमण गर्नु हो त्यो कुरालाई चाहिँ हामी अधार्मिकता पनि भन्छौँ। धार्मिकताले, धार्मिकतामा जिउने मानिसहरूले कसैको, कोही कमजोर व्यक्तिलाई एक्लै पारेर मनमानी प्रकारले चाहिँ जो व्यवहार गरेका छन् त्यो धार्मिकताभित्र देखिँदैन। र नेपालको संविधानले पनि जहाँसम्म अनि भनेको छ, बोलेको छ, त्यो दिएको छ, त्यो अनुसार उहाँहरूले पनि चलिदिनु भएको होस्। हामी त्यस्तो व्यक्तिहरू अब आउने दिनहरूमा यदि राष्ट्रिय साई समाजको सम्पर्कमा उहाँहरू रहनुभयो भने राष्ट्रिय साई समाज सरकारसँग यो अपिल गर्छ, किन हाम्रा मानिसहरूलाई यसरी सताइयो त सरकार, के यी मानिसहरू तपाईँका जनता होइनन् र, के यिनी नेपाली नागरिक होइनन् र भन्ने कुरामा हामी एकदमै पहल गर्नेछौँ। अन्तिममा जाँदा जाँदा तपाईँ के भन्नुहुन्छ, आम रूपमा जनताहरूले हेरिराख्नु भएको छ अथवा दर्शकहरूले हेरिराख्नु भएको छ, के भन्नुहुन्छ? अब विशेष गरी सबैजनाले हेरिरहनु भएको छ, क्रिसमस शुभकामना, उहाँहरूको जीवनमा सुख शान्ति समृद्धि होस्। हामीलाई विरोध गर्ने कुरामा पनि हामी केही दुःखी छैनौँ, प्रभुको वचनले भन्छ हामीलाई कि हामीलाई क्षमा गर्ने हृदय दिएको छ, हामी सताइएका छौँ, पीडित छौँ, तर पनि हामी उहाँहरूलाई आफ्नै छिमेकी, आफ्नै दाजुभाइ सम्झन्छौँ र उहाँहरूको लागि हामी प्रार्थना गर्छौँ, उहाँहरूको
उन्नति होस् प्रगति होस् उहाँको जीवन सफल होस् यही भन्न चाहन्छु। फेरि फेरि अन्त्यमा जाँदा जाँदै हजुरले आम रूपमा हेर्ने दर्शकहरूलाई के भन्नुहुन्छ? म यो अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि हाम्रो नेपालको राष्ट्रिय गानमा के छ भने सयौँ थुङ्गा फुल्का हामी भनेर भनिएको छ। त्यो सयौँ थुङ्गा फुल्का मध्ये एक थुङ्गा त हामी क्रिस्चियन पनि हो नि त, होइन? त्यसैले पो सयौँ थुङ्गा होला नि त, हो? त्यो हामी सयौँ थुङ्गा मध्येको एउटा फुल झर्दाखेरि पनि अलिकति त्यहाँ अपुरो हुन्छ कि, त्यसैले हामी क्रिस्चियनहरूलाई पनि संरक्षण गर्न आवश्यक छ, हामीलाई पनि गोडमेल गर्न आवश्यक छ, हामीलाई पनि मद्दल गर्न आवश्यक छ। यो राज्यको दायित्व उहाँहरूले गर्नुभएको होस्। र अर्को कुरा, अनि हाम्रा हिन्दू दाजुभाइ तथा दिदीबहिनीहरूले पनि विश्व दैव कुटुम्बकम भन्नुहुन्छ, संसारका सबै हाम्रा दाजुभाइहरू भन्नुहुन्छ, होइन? हामी पनि के भन्छौँ भने येशु ख्रीष्टले के भन्नुभएको छ भन्दाखेरि आफ्नो छिमेकीलाई आफू जस्तै प्रेम गर। हामी सबै यहाँ नेपालमा बसोबास गर्ने सम्पूर्ण विभिन्न जात जाति भाषा धर्म समुदायका सबै मानिसहरूलाई हामी आफ्नै छिमेकी ठान्छौँ, र मैले अरूबाट के व्यवहार गरेको अपेक्षा चाहन्छु त्यस्तै व्यवहार म अरूप्रति पनि गर्दछु। हामी क्रिस्चियनहरूले त्यही गर्छौँ, उहाँहरूले पनि त्यही गर्नुभएको होस् भन्ने म शुभकामना के अरे उहाँबाट अपेक्षा गर्छु। र यो देशमा शान्ति व्यवस्था ल्याउनको लागि, अमन चयन गर्नको लागि, भ्रष्टाचार न्यूनीकरण हुनको लागि, हत्या हिंसा न्यूनीकरण हुनको लागि, अनि ख्रिस्टेशुकै मार्गमा हिँड्ने हो भने यो देश उन्नतिको देश हुनेछ, प्रगतिको देश हुनेछ, विश्वका मानिसहरूको आगमनको एउटा हक हुनेछ। त्यसैले तपाईँहरू सबैले येशुमा येशुका मार्ग निर्देशक कुराहरू जे छन् त्यसलाई पढ्नु, विश्वासै गर्नुहोस् भन्दिनँ, तर हेर्नुहोस् कम्तीमा बाइबल पढ्नुहोस्, त्यसपछि तपाईँहरूको तपाईँ र हाम्रो सबैको जीवन परिवर्तन हुनेछ। तपाईँ हामी सबैलाई सुखको दिन आउनेछ, अनि हामीले एक आपसमा विरोध गरेर अनि काट्छौँ मार्छौँ भनेर ती त्यस्ता एकदम अपराधिक शब्द बोलेर कसलाई भलो हुन्छ? यो कुभलो हुने कुरा नगरौँ, सबैको भलो कुनै हुने कुरा गरौँ भन्दै यहाँहरूको जीवनमा शान्ति र आनन्दको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। नमस्कार। आदरणीय दर्शकबिन, विशेष गरिकन आजको खोज नलेज टिभी .com विशेष पाहुनाको रूपमा अतिथिको रूपमा आउनुभएको दुईजना वक्ताहरूले विशेष गरिकन विशेष विषयमा कुराकानी गर्नुभयो, र आजको यो भिडियोलाई तपाईँले अहिलेसम्म हेरिदिनु भयो तपाईँलाई कस्तो प्रतिक्रिया लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा गएर तपाईँले दिन नबिर्सनुहोला। साथै तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईँले सब्सक्राइब गरिदिनुहोस् र बेल आइकनमा गएर अल बटन थिच्न नबिर्सनुहोला। दर्शकबिन, तपाईँहरूले आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोस्, र त्यसको आधारमा फेरि पनि हामी नयाँ भिडियोहरू तपाईँहरूसँग लिएर आउनेछौँ। म बिदा हुन्छु। रोशन रोशनी हस्त, धन्यवाद।